यदि तपाईको घर, जग्गा, पसल वा चल अचल सम्पत्ति खरिद बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला 9861 074 663 9810 1222 90। विश्वासको आधार, समृद्धिको शिखर, रियल एस्टेट खबर। नमस्कार दर्शक महानुभावहरू, आज पनि अत्यन्तै राम्रो घर बिक्रीको बारेमा जानकारी दिनको लागि म आइरहेको छु। यो घर रहेको छ धापाखेलमा अवस्थित भएको घर रहेको छ। यो घर चाहिँ कति आनामा बनेको छ र यसमा चाहिँ कति फिट बाटो चाहिँ टच भएको छ। सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिम समय हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस घर रहेको छ ललितपुरको चाहिँ धापाखेल वडा नम्बर 24 र पशुपति टोलमा अवस्थित भएका यो आकर्षक घर तुरुन्तै बिक्रीमा रहेको छ। दर्शक महानुभावहरू, यसमा हेर्न सक्नुहुन्छ तपाईँले अगाडिपट्टिको यो चाहिँ गेट भइहाल्यो र यसमा चाहिँ यस प्रकारको कलर राखिएको छ। यो घरमा चाहिँ कलरिङ गरेको छ। यो घर चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। र अब त्यसपछि म तपाईँलाई मुनितिर देखाउँछु र क्यामेरालाई चाहिँ यस घरमा चाहिँ अगाडिपट्टिको यसमा चाहिँ जुन स्पेस रहेको छ यो चाहिँ बाइक पार्किङ गर्ने र यतापट्टि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ बाटो भइहालेको र अहिले चाहिँ बाटो यहाँ चाहिँ 5 फिट बाटो रहेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र यो घर चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। एकदमै राम्रो र आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। अब म जाँदैछु यस घरभित्रका चाहिँ म दृश्यहरू कैद गर्नका लागि के रहेको छ, के कस्तो रहेको छ यहाँ घरभित्रको कोठाहरू र यसमा स्पेस पनि यति रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा बाइक चाहिँ यसमा 5 देखि 6 वटासम्म चाहिँ बाइक पार्किङ गर्ने ठाउँ रहेको छ। दर्शक महानुभावहरू यसमा हेर्न सक्नुहुन्छ र अगाडिबाट चाहिँ यसमा हेर्दाखेरि यस प्रकार देख्न सक्नुहुन्छ यो चाहिँ घरभित्र जाने मुख्य गेट रहेको छ। मुख्य चाहिँ ढोका रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ र कलर चाहिँ यस प्रकारको कलर राखिएको छ। दर्शक महानुभाव र यसमा चाहिँ सामानहरू राख्नको लागि यति स्पेस रहेको छ। यो घरको यतापट्टिको स्पेस र म यतापट्टि पनि स्पेस देखाउन चाहन्छु। यहाँ चाहिँ मोटर रहेको छ र मुख्य गेट मुख्य चाहिँ ढोका चाहिँ यो रहेको छ। कलर राखिएको छ यसरी चाहिँ कलर दर्शक महानुभावले हेर्न सक्नुहुनेछ। यस प्रकारको देख्न सक्नुहुन्छ दर्शक महानुभाव। र अब त्यसपछि मैले चाहिँ यसको चाहिँ थोरै म स्पेस खिच्छु, किनभने चाहिँ मानिसहरूको चाहिँ यसमा बाइकदेखि अरू सामानहरू पनि पार्किङ गर्नका लागि अथवा केही चाहिँ यसमा राख्नका लागि स्पेस कति छ भन्ने जिज्ञासा दर्शक महानुभावको भएको कारण गर्दा उक्त जिज्ञासालाई मेटाउनको लागि मैले चाहिँ म थोरै यसमा चाहिँ क्यामेरालाई खिचिरहेको छु। अलि भिडियो चाहिँ लामो भए पनि केही पनि छैन, तपाईँले बुझेर मात्र कल गर्न सक्नुहुनेछ तपाईँले। अब म जाँदैछु यो घरभित्र चाहिँ के कस्ता चाहिँ छ त, के कस्ता कोठाहरू छ त भन्ने विषयमा म गइरहेको छु। र यसमा मुनि पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ मुनि यस प्रकारको चाहिँ यसमा बिछाएको छ। दर्शक महानुभावले हेर्न सक्नुहुनेछ यसमा। र यतापट्टिको म सिन देखाउँछु र एकदमै आकर्षक रहेको छ। भित्रको दृश्यहरू धेरै राम्रो रहेको छ। भित्र चाहिँ यसमा कलरिङदेखि लिएर हामी जाँदा चाहिँ ढोकाबाट भित्र जाने बित्तिकै चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ हात धुने एउटा चाहिँ सर्ट धारा देख्न सक्नुहुन्छ तपाईँले। र अगाडिपट्टि पनि कोठा रहेको छ र यतापट्टि चाहिँ एउटा बैठक कोठा जस्तै रहेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुनेछ यसमा। र यतापट्टि चाहिँ बैठक कोठा जस्तै यसमा राखिएको छ। दर्शक महानुभावहरू यसमा चाहिँ पाहुना राख्नका लागि पनि ठिक हुने धेरै र गफदेखि लिएर यसमा चाहिँ कुराकानी गर्नका लागि अथवा केही चाहिँ विशेष कुराकानी गर्नका लागि बैठक कोठा रहेको छ। यो बैठक कोठा भन्न मिल्छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यतापट्टि कोठा रहेको छ, यहाँ चाहिँ अर्को कोठा रहेको छ। मैले क्यामेरालाई फोकस गरेर मैले देखाएँ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र मुनि चाहिँ यस्तो प्रकारको चाहिँ बिछाएको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र यतापट्टि चाहिँ बाथरुम रहेको छ। यो अगाडिपट्टिको बाथरुम र यतापट्टिको चाहिँ सर्ट चाहिँ धारा रहेको छ। र यसमा चाहिँ माथि बुट्टाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। र मुनि पनि म थोरै देखाउँछु क्यामेरालाई। र यो बैठक कोठामा चाहिँ यस प्रकारको चाहिँ राखिएको छ। यहाँ भित्तामा पनि तपाईँले हेर्न सक्नुहुन्छ। भित्तामा चाहिँ यस प्रकारको चाहिँ पेन्टिङ गरेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। यसमा चाहिँ एकदमै राम्रो र आकर्षक मूल्यमा चाहिँ तपाईँले चाहिँ यो घर पाउन सक्नुहुन्छ। यसमा विशेष गरिकन यो भित्ताहरू हेर्न सक्नुहुन्छ। भित्तामा चाहिँ यस प्रकारको चाहिँ कलरिङ राखेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र यतापट्टिको चाहिँ मुनि पनि यसमा चाहिँ बेन्चहरू चाहिँ यसरी चाहिँ जुन चाहिँ मानिस बस्नका लागि सोफादेखि लिएर यसमा टेबलहरू राखिएको छ। यो बैठकको कोठामा चाहिँ रहेको छ। र यतापट्टिको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो वालमा चाहिँ यस प्रकारको चाहिँ कलर पेन्ट गरेको छ। र यतापट्टिको चाहिँ चाहिँ सर्टिफिकेटहरू राखिएको छ। यहाँनिर अर्को कोठा पनि रहेको छ। दर्शक महानुभावहरूले हेर्न सक्नुहुनेछ यसमा कोठा।
र यस घरको चाहिँ कोठाको सङ्ख्या पनि म भनिहालौँ, तपाईँले चाहिँ यसमा चाहिँ अनुमान गर्न सक्नुहुन्छ। यस घरमा चाहिँ कोठाको सङ्ख्या रहेको छ, तपाईँले चाहिँ कोठाको सङ्ख्या चाहिँ 7वटा कोठाको सङ्ख्या रहेको छ, दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ ठुलो खाले धारा चाहिँ एउटा रहेको छ सबभन्दा माथिल्लो जुन कौशीमा। र म अर्को कोठामा चाहिँ जान्छु। अर्को कोठामा जाँदाको चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावले। तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले, यतापट्टि चाहिँ यसरी चाहिँ जुन दराज राखिएको छ, माथि कलरिङ हेर्न सक्नुहुन्छ। माथि चाहिँ कलरदेखि लिएर यसमा चाहिँ यो वालमा लगाएको कलर पनि हेर्न सक्नुहुन्छ। कोठा पनि एकदमै आकर्षक र ठिकको रहेको छ, यसको लम्बाइ चौडाइ पनि। र तपाईँले यसमा चाहिँ दाग दब्बाहरू चाहिँ केही नभएको छ, एकदमै राम्रो। र तपाईँले यसमा चाहिँ यो घर लिइसकेपछि कुनै पनि किसिमको चाहिँ पेन्टहरू चाहिँ गर्नु पर्दैन, पेन्टिङ गर्नु पर्दैन, तपाईँले कलर राख्नु पर्दैन, एकदमै अलरेडी नै कलर भएको रहेको छ। तपाईँले चाहिँ यसमा सामानहरू चाहिँ यस प्रकारले राखिएको छ दर्शक महानुभावहरू। र तपाईँले यो घर लिन सक्नुहुन्छ। यसमा चाहिँ यस प्रकारको देख्न सक्नुहुन्छ यो। र कोठा पनि अलि फराकिलो रहेको छ। र त्यसपछि चाहिँ म यता बाहिरबाट बाहिर निस्केको छु। फेरि अर्को म कोठामा पनि जाँदैछु, दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। अर्को कोठामा चाहिँ जाँदाको चाहिँ यस प्रकारको चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुनेछ। यसमा यो कोठाको चाहिँ दृश्य देख्न सक्नुहुन्छ यसमा। र यसमा चाहिँ खाटदेखि लिएर यसमा कलर हालेको कलर पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावले। धेरै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ नेगोसिएबल मूल्यमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यो घरभित्रका चाहिँ मैले चाहिँ सिनहरू म खिच्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। यो कोठा पनि अलि फराकिलो नै भन्नुपर्छ, फराकिलो हो, तपाईँका लागि एकदमै ठिक्क हुनेछ यो कोठा बस्नका लागि। यसमा चाहिँ तपाईँ चाहिँ एकदमै राम्रो रहेको छ दर्शक महानुभाव। मुनिमा यस प्रकारको चाहिँ बिछ्याएको छ यसमा र हेर्न सक्नुहुन्छ दर्शक महानुभावले। अब त्यसपछि म त्यो कोठाबाट बाहिरबाट चाहिँ निस्केको छु। अब त्यसपछि म माथि फ्लोरमा म जाँदैछु दर्शक महानुभाव, म देखाउनको लागि फर्स्ट फ्लोरमा जाँदैछु। तपाईँले चाहिँ यसमा त्यो खिड्कीलाई हेर्न सक्नुहुन्छ। खिड्कीमा चाहिँ यस प्रकारको चाहिँ यसमा कार्पेट चाहिँ हालिएको छ दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र लुगा कार्पेट राखिएको छ। र माथिबाट चाहिँ तलको दृश्य हेर्दाखेरि यस प्रकारको देख्न सक्नुहुन्छ। एकदमै एट्र्याक्टिभ रहेको छ, एकदमै आकर्षक चाहिँ तपाईँले चाहिँ दृश्य देख्न सक्नुहुन्छ। एकदमै आकर्षित रहेको छ। भित्रको चाहिँ तपाईँले चाहिँ सिनहरू एकदमै मनमोहक रहेको छ। यहाँ चाहिँ भित्तामा पेन्टिङदेखि लिएर चाहिँ विभिन्न किसिमको कलरफुल गरेको छ, दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। र माथि आउँदाखेरि फर्स्ट फ्लोरमा फेरि चाहिँ म आएको छु। फर्स्ट फ्लोरमा आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले फेरि यसमा चाहिँ यो रहेको छ, बैठक कोठा जस्तै रहेको छ। यो पनि फेरि तल्लो जस्तै भएको छ, माथि पनि त्यस्तै रहेको छ। र माथिल्लोमा झन् आकर्षक पाराले चाहिँ राखिएको छ। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सोफादेखि लिएर यता चाहिँ टेबलहरू राख्नु भएको छ। र भित्तामा तपाईँले म देखाउँछु थोरै, भित्तामा यस प्रकारको चाहिँ पेन्ट गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ यसमा। र सोफालाई चाहिँ यसरी चाहिँ मिलाएर राखिएको छ। र मुनि चाहिँ गलाई चाहिँ बिछाएको छ, दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र भित्तामा चाहिँ कलरिङ गरेको छ, भित्तामा चाहिँ पेन्ट गरेको छ। र यस प्रकारको देख्न सक्नुहुन्छ यसमा बैठक कोठा जस्तै रहेको छ दर्शक महानुभाव। र म अब त्यसपछि म चाहिँ यहाँभित्र जान्छु तपाईँले देखाउनको लागि। यसमा के कस्ता सिन रहेको छ त जाँदाखेरि चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। एकदमै आकर्षक है, एकदमै राम्रो रहेको छ। यसमा चाहिँ कलरमा यसरी जुन वालहरूमा चाहिँ पेन्ट लगाएको छ। माथि पनि तपाईँको सिलिङ पनि हेर्न सक्नुहुन्छ। सिलिङ पनि बुट्टा चाहिँ राखिएको छ। यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। एकदमै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरका चाहिँ यसमा भित्र जाने जुन चाहिँ बैठक कोठातिर जाने जुन अगाडिपट्टिको गेट जस्तै बनाएको छ, त्यो गेटको चाहिँ मैले थोरै सिन देखाएँ हजुरहरूलाई। यस प्रकारको चाहिँ कलर राखिएको छ दर्शक महानुभावले। यसमा पेन्ट गरेको छ, भित्तामा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा एकदमै राम्रो रहेको छ। यहाँ भित्रको दृश्यहरू धेरै आकर्षक र मनमोहक रहेको छ। तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। अब म एकछिनपछि म तपाईँलाई चाहिँ यसमा स्क्रिनमा पनि मैले नम्बर हालिसकेको छु, घरधनीको नम्बर, र यसको चाहिँ मूल्य कति छ सबै कुरा म खुलाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ यो दर्शक महानुभावले। र यो घर रहेको छ। यसमा चाहिँ यो घरका चाहिँ यतापट्टिको पनि म दृश्य देखाउन चाहन्छु। र एकदमै आकर्षक मूल्यमा चाहिँ यो बिक्रीमा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र यतापट्टिको पनि देखाउन म चाहन्छु। र भित्रको चाहिँ कोठा रहेको छ, यतापट्टिको चाहिँ अर्को कोठा म जान्छु। अर्को कोठामा जाँदाखेरि चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। र यतापट्टिको चाहिँ पनि म थोरै सिन देखाउन चाहन्छु तपाईँलाई चाहिँ।
एकदमै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ यो घरका चाहिँ भित्र म अर्को फर्स्ट फ्लोरको अर्को कोठामा जाँदाको चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावले। एकदमै आकर्षक मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ यसमा। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यस्तो प्रकारको चाहिँ तपाईँले चाहिँ दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभाव। र माथि चाहिँ यसमा कलर हालेको चाहिँ कलर यस प्रकारको कलर राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो घर को चाहिँ यसमा हेर्न सक्नुहुन्छ। यसमा बाहिरको पनि र भित्रको पनि यतापट्टिको चाहिँ भित्तामा चाहिँ यस प्रकारको चाहिँ पेन्ट गरेको छ। यसमा धेरै राम्रो र आकर्षक मूल्यमा तपाईँले यो पाउन सक्नुहुन्छ। धेरै राम्रो चाहिँ घर रहेको छ। यहाँ भित्रको चाहिँ एकदमै चाहिँ यहाँ कलरदेखि लिएर हरेक प्रकारको यो घरको चाहिँ सिस्टम, यो घरको चाहिँ तपाईँको स्ट्रक्चरदेखि लिएर कोठाहरूदेखि लिएर हरेक चाहिँ एकदमै सफा र एकदमै फराकिलो र एकदमै राम्रो र कलर पेन्ट गरेको तपाईँले देख्न सक्नुहुन्छ। बुट्टाहरूले भरिएका चाहिँ यो घर रहेको छ। यो घरका वालहरू रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस प्रकारको चाहिँ बुट्टाहरूले भरिएको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ दर्शक महानुभावले। तुरुन्तै चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै सस्तो मूल्यमा चाहिँ यो घर पाउन सक्नुहुन्छ दर्शक महानुभावले। यो घर हेर्न सक्नुहुन्छ यसमा। र यस प्रकारको चाहिँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ जुन दराज राखिएको छ दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र यतापट्टि पनि तपाईँको चाहिँ यस्तो देख्न सक्नुहुन्छ। एकदमै आकर्षक है। यसमा चाहिँ फुलहरूले यसरी चाहिँ भरिएर सजाएर चाहिँ यसमा र मुनि चाहिँ गलाइ चाहिँ यसरी बिछाएको छ यो घरका कोठामा चाहिँ। र एकदमै राम्रो है, एकदमै राम्रो। मलाई धेरै आकर्षक लाग्यो। यो घर चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। फेरि पनि म भन्न चाहन्छु, यो घरमा चाहिँ तपाईँको यो घर रहेको छ ललितपुरको धापाखेल वडा नम्बर 24 र पशुपति टोलमा अवस्थित भएको छ। घर बनेको र जग्गाको क्षेत्रफल चाहिँ तपाईँको चाहिँ 1225.90 चाहिँ वर्ग फिट रहेको छ दर्शक महानुभावहरू। तपाईँले हेर्न सक्नुहुन्छ। यो घरभित्रका चाहिँ यसमा जुन बुट्टाहरू हेर्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ थोरै स्पेस रहेको छ दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। यो फर्स्ट फ्लोरको चाहिँ एउटा स्पेस रहेको छ। यतापट्टि पनि स्पेस निस्किएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा बरन्डा रहेको छ। र यतापट्टि पनि तपाईँको चाहिँ यो अगाडिपट्टिको यो चाहिँ बाथरुम रहेको छ दर्शक महानुभावहरू। म खोलेर पनि देखाउन गइरहेको छु, तपाईँलाई हेर्न सक्नुहुन्छ तपाईँले। अब म खोल्नका लागि म जाँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र अब मैले चाहिँ यसलाई चाहिँ खोल्छु, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले। यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ खोल्दा चाहिँ भित्र चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। र यो पनि एकदमै चाहिँ फराकिलो रहेको छ बाथरुम। र बाथरुममा चाहिँ यस प्रकारको चाहिँ टाइल हालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले। यसमा यो घरका बारेमा सम्पूर्ण जानकारीको लागि भिडियोले अन्तिमसम्म हेर्न सक्नुहुनेछ दर्शक महानुभावले। अब त्यसपछि म बाहिर यतापट्टि आएको छु। अब त्यसपछि म सबभन्दा माथिल्लो फ्लोरमा यानि कि सेकेन्ड फ्लोरमा म जाँदैछु दर्शक महानुभावहरू। तपाईँले हेर्न सक्नुहुन्छ। यसको बारेमा डिटेल जानकारीको लागि भिडियोले अन्तिमसम्म चाहिँ हेर्न नबिर्सनु होला। अब म माथि जाँदैछु र तलदेखि माथिसम्म चाहिँ यस प्रकारको चाहिँ यसमा जुन चाहिँ तपाईँको कार्पेट बिछाएको छ। र माथिबाट चाहिँ तलतिर चाहिँ म क्यामेरा देखाउँदाखेरि यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ तपाईँले। अब त्यसपछि चाहिँ म माथि आएको छु। माथि आइसकेपछि फर्स्टमा म जान्छु। फर्स्टमा रहेको छ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। र यतापट्टिबाट पनि म चाहिँ माथिबाट तल चाहिँ खिच्दै यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यो अगाडिपट्टिको चाहिँ यो चाहिँ रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ किचन कोठा रहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू सबभन्दा माथिल्लो ठाउँमा चाहिँ माथिल्लो चाहिँ यसमा किचन कोठा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले यसमा। र किचन कोठा चाहिँ यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। अब म जुन किचन कोठाभित्र म जाँदैछु। किचन कोठा चाहिँ के कस्ता रहेको छ, कति चाहिँ कोठा फराकिलो रहेको छ यसमा चाहिँ भन्ने विषयमा चाहिँ म गइरहेको छु। यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा किचन कोठा चाहिँ यस प्रकारको रहेको छ, एकदमै चाहिँ सफा रहेको छ। यसमा सबै सामानहरूलाई यसरी चाहिँ मिलाएर राखिएको धेरै आकर्षक मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो घर। यो घरमा चाहिँ यस प्रकारको चाहिँ किचन कोठा रहेको छ। यसमा सबभन्दा माथिल्लो तलामा चाहिँ किचन कोठा रहेको छ। किचन कोठा पनि फराकिलो नै रहेको छ दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुनेछ।
विशेष गरिकन चाहिँ म चाहन्छु तपाईँले चाहिँ सबै कुरा जानकारी पाओस्, जानकारी पाइसकेपछि मात्रै कल गरेर चाहिँ आउनुहोस् भन्ने हिसाबले भन्ने कारणले चाहिँ मैले चाहिँ यो देखाइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यसमा र माथि चाहिँ यसरी भाँडाहरू राखिएको छ र यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसमा र यतापट्टिको चाहिँ म अघि नै आउने चाहिँ ऊ रहेको छ, ढोका रहेको छ, यता आउने किचन कोठाभित्र बस्ने रहेको छ र यस प्रकारको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ किचन कोठाको चाहिँ। र अब त्यसपछि म सबभन्दा माथिल्लो रहेका यसमा चाहिँ आएको छु। यो रहेको छ कौसी रहेको छ, सबभन्दा माथिल्लो रहेको छ यसमा चाहिँ किचन कोठाबाट चाहिँ यता आउँदाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सबभन्दा माथिल्लो चाहिँ एउटा कौसी रहेको छ। यो कौसीमा धारा फिट भएको छ, सबभन्दा ठुलो चाहिँ धारा रहेको छ, यो चाहिँ लङ धारा भन्न मिल्छ। र यो माथिल्लोमा आउँदाखेरि चाहिँ कौसीमा आउँदाखेरि कौसीमा यस प्रकारको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यसमा यति स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ यसमा। र यसमा पनि चाहिँ फलफुलहरूदेखि लिएर तरकारीहरू पनि फलाउने किसिमको चाहिँ यसमा चाहिँ स्पेस राखिएको छ। तपाईँले चाहिँ विशेष गरेर भोलि पर्सि चाहिँ यसमा तपाईँले लिनु भयो भने यसमा चाहिँ फलफुलहरूलाई अथवा तरकारीलाई यसरी चाहिँ रोप्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ कौसीमा पनि आफ्नो चाहिँ यसमा गार्डन बनाउन सकिन्छ र कौसीमा चाहिँ तपाईँले चाहिँ यसमा बगैँचा बनाउन सकिन्छ। र यस प्रकारको चाहिँ कलर राखिएको छ मुनिदेखि माथिसम्म चाहिँ। यसमा यो घरमा चाहिँ निलो प्रकारको चाहिँ कलर राखिएको छ दर्शक महानुभावहरू। र बाटो रहेको छ, अब बाटो पनि म थोरै देखाउँछु। तल चाहिँ स्पेस रहेको छ, यो चाहिँ 5-6वटा मोटरसाइकलहरू बाइकहरू चाहिँ यसमा चाहिँ भित्र पार्किङ गर्न सक्छ र यो चाहिँ बाटो रहेको छ दर्शक महानुभावलाई मैले देखाएँ। र त्यसपछि वरिपरिका दृश्यहरू पनि म देखाउन गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावले। र यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ र तपाईँले। र यहाँ चाहिँ यो चाहिँ स्पेस रहेको छ र माथि जुन कौसीबाट चाहिँ मैले दृश्यहरू कैद गर्दाखेरि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ अघि नै पनि मैले देखाइसकेँ सबभन्दा माथिल्लो चाहिँ रहेको। अब म र तपाईँले हेर्न सक्नुहुन्छ यो घरका बारेमा मैले चाहिँ सबै जानकारी दिइसकेँ। र यस घर बनेको चाहिँ जग्गाको क्षेत्रफल रहेको छ 1225.90 र घर छोएको बाटो चाहिँ 5 फिट रहेको छ अहिलेलाई चाहिँ। र घरको मोहडा चाहिँ तपाईँको 22 फिट रहेको छ। घरको मोहडा चाहिँ यसमा दक्षिण मोहडातिर फर्केको छ र यसमा चाहिँ 2.5 तलाको घर चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। यसमा घरको आवश्यक कागज नक्सा पासहरू चाहिँ मैले अघि नै पनि देखाइसकेँ, अहिले पनि म देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ। अनुमानित मूल्याङ्क चाहिँ 95 लाख मात्र रहेको छ। तपाईँले सम्पर्कको लागि 98 510 42 953 98 41 022 952 मैले स्क्रिनमा पनि नम्बर राखेको छु, तपाईँले चाहिँ यसमा कल गर्न सक्नुहुन्छ। घरमा सुविधाहरू चाहिँ ढलको आवश्यक चाहिँ छैन अहिलेलाई। र त्यसपछि पानी चाहिँ 24 घण्टा पानी भयो र बिजुली नेटको आदिको चाहिँ रहेको छ। र यसमा चाहिँ डबल टाइपिङ र पिलर सिस्टम रहेको घर रहेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस घरभित्र चाहिँ यस प्रकारको दृश्यहरू पनि रहेको